दरबार खाली हुँदा चाहिँ आज देशमै अशान्ति, देशमै एक किसिमको चाहिँ दशा लागेको अवस्था पनि छ। चैत्र 21 गते जुन तपाईहरूले नारायण हिटी दरबार घेराउ गर्ने योजना बनाउनु भएको छ। श्री 5 ज्ञानेन्द्र सरकारलाई कुनै पनि हालतमा चाँडोभन्दा चाँडो भित्र्याउनुपर्छ भन्ने हाम्रो माग पनि हो। राजा भनेको जनताको सम्पत्ति हो। श्रीपेज कहिले चोर्न खोज्ने, कहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ रेस्टुरेन्ट बनाउन खोज्ने, हामीले नारायणी हाते साङ्लो सहित घेराउ गर्ने कार्यक्रम तय गरेका छौँ। किन ज्ञानेन्द्र मात्र राजाको रूपमा अगाडि बढ्ने त विकल्प हुन सक्दैन? शाहवंशको राजा नै राष्ट्रिय एकताको प्रतीक हुन्छ। नेपाली जनताको सौभाग्य पनि हुनेछ। प्रतिगामी शक्तिहरू चाहिँ राजतन्त्रको एजेन्डा लिएर सल्बलाउन थाले भन्ने आरोप चाहिँ धेरै लाग्ने गर्छन्। प्रतिगामी त को अग्रगामी भन्ने कुरा त त्यो चाहिँ समय र जनताले बुझिसकेका छन्। एमसीसी जबरजस्ती रूपमा पास गरियो। जनताको चाहिँ त्यहाँ कुनै कुरा सुनै भएको छैन। 100वटा 1000वटा स्याल हुनुभन्दा बरु एउटै राजा ठिक छ राजा भनेर बोल्न पनि डराउँथे, किनकि त्यो बेला वाइसेल युथ फोर्सले आक्रमण गर्थ्यो, पछि हट्थ्यो होला। तर अब नयाँ जेनेरेसनले नै राजा खोजिरहेछन्, त्यो हाम्रो चाहिँ ऐतिहासिक उपलब्धि। आज भोलि देश युक्रेन जस्तो हुने हो कि? डरै डर नेपाली जनतामा पैदा भएको छ। म नागरिक भएर बसेँ है भनेर राजा त्यसरी हट्यो हो नि त। दर्शकबिन नमस्कार, कार्यक्रम टिएनटी बहसमा स्वागत छ। म सपना सिंह। कार्यक्रम टिएनटी बहसको आजको श्रृङ्खलामा हामीले शाही युवा सङ्गठन नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्कालाई स्टुडियोमा निम्ति आएका छौँ। सङ्गठन स्थापना भएको 11औं वर्षको उपलक्ष्यमा उहाँहरूले चैत्र 21 गते हाते साङ्लो सहित नारायण हिटी दरबार घेराउ गर्ने योजना बनाउनु भएको छ। राजतन्त्र फर्काउनुपर्छ भन्दै विगत 10 वर्षदेखि सङ्घर्ष गरिरहेको सङ्गठनका आगामी रणनीति के छन् र खास गरी चैत्र 21 गतेको कार्यक्रमका बारेमा विस्तृत रूपमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ टिएनटी बहसमा। धन्यवाद, नमस्कार। सर्वप्रथम मैले चैत्र 21 गते जुन तपाईहरूले नारायण हिटी दरबार घेराउ गर्ने योजना बनाउनु भएको छ, कार्यक्रम तय गर्नुभएको छ, यसको बारेमा बुझ्न चाहे थोरै बताइदिनुहोस्। अनि यो अवश्य पनि अब हामी यो 10औं वर्ष पार गर्दै 11 वर्षमा प्रवेश गर्दैछौँ। आगामी चैत्र 21 गते गणतन्त्रको खारेजी, धर्मनिरपेक्षताको खारेजी, सङ्घीयताको खारेजी र राष्ट्र संस्थाको पुनर्स्थापना माग गर्दै हामीले चाहिँ 10औं वर्षदेखि विभिन्न किसिमका सडक सङ्घर्षका कार्यक्रमहरू चाहिँ सम्पन्न गरिसकेका छौँ। त्यही सिलसिलामा अलिक फरक किसिमको कार्यक्रम नारायणी राजदरबार भनेको चाहिँ देशकै सम्पत्ति हो। राजाले चाहिँ देश र जनतालाई छोडेर गएको सम्पत्ति हो। त्यसमा विभिन्न किसिमको आक्रमण पनि भइसकेको छ र त्यो दरबार खाली हुँदा चाहिँ आज देशमै अशान्ति, देशमै एक किसिमको चाहिँ दशा लागेको अवस्था पनि छ र त्यो दरबारमा श्री 5 ज्ञानेन्द्र सरकारलाई कुनै पनि हालतमा चाँडोभन्दा चाँडो भित्र्याउनुपर्छ भन्ने हाम्रो माग पनि हो। त्यही कुराहरूलाई चाहिँ जनतालाई हामीले पटक पटक बुझाउने प्रयास पनि गरेका छौँ र फेरि पनि भन्छौँ, जनताले चाहिँ चाहेको खण्डमा राष्ट्र संस्था चाँडोभन्दा चाँडो पुनर्स्थापना हुन्छ र चाहिँ राजा भनेको जनताको सम्पत्ति हो। र नारायणी राजदरबार अगाडि हाते साङ्लोको कार्यक्रम हामीले किन ल्यायौँ भन्दाखेरि चाहिँ त्यो दरबारमा रहेको श्रीपेज कहिले चोर्न खोज्ने, कहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ रेस्टुरेन्ट बनाउन खोज्ने, यी विभिन्न किसिमको गणतन्त्रवादीहरूका चाहिँ यो चाहिँ क्रियाकलापले हामी वाक्क दिक्क ब्याक्क भइसकेको अवस्था पनि छ। निर्मल निवासमा नागरिक भएर बसेको श्री 5 ज्ञानेन्द्र सरकारलाई हामी नारायणीमा चाहिँ किन नभित्राउने? आज एउटा नेता चाहिँ पटक पटक चुनाव लडेर 4-5 चोटि संसद हुन सक्ने, मन्त्री हुन सक्ने, अब राष्ट्रपति पनि हुन सक्ने, प्रधानमन्त्री पनि हुन सक्ने, तर चाहिँ देश र जनताको लागि त्याग गर्ने राजा फेरि राजा किन हुन नसक्ने? श्री 5 ज्ञानेन्द्र सरकारलाई फेरि राजा बनाऊँ भन्ने मूल उद्देश्यका साथ हामीले नारायणी हाते साङ्लो सहित घेराउ गर्ने कार्यक्रम तय गरेका छौँ। जस्तै तपाईँले ज्ञानेन्द्र शाहलाई नै राजा बनाउनुपर्छ अथवा देशमा राजतन्त्र फर्केको अवस्थामा चाहिँ ज्ञानेन्द्र शाह नै राजा बन्नुपर्छ भन्ने जुन चाहिँ तपाईँहरूको सङ्गठनको लक्ष्य छ भनौँ न, वंशानुगत रूपमा मात्रै किन राजतन्त्रलाई अगाडि बढाउने अथवा देशमा राजतन्त्र फर्किहालेको अवस्थामा किन ज्ञानेन्द्र मात्र राजाको रूपमा अगाडि बढ्ने त विकल्प हुन सक्दैन? देशमा त अरू जात जाति पनि छन् नि। अनि यस्तो छ, यो तपाईँले राम्रो कुरा गर्नुभयो। शाहवंशले आर्जेको सिङ्गो नेपाल भएको कारणले चाहिँ अनि शाहवंशलाई जति देश र जनताको माया अरूलाई हुँदैन। अनि फेरि त्यो शाहवंशलाई चाहिँ जनताले चाहिँ आज 13 पुस्तासँग 12 पुस्तासँग धेरै ठुलो साथ सहयोग पनि दिए हो। अनि अब वंशजको आधारमा चाहिँ राजा हुनुहुन्न भन्ने जुन कुरा छ नि, त्यो अमेरिका, युरोपतिर अथवा चाहिँ गणतन्त्र आएका देशमा लागू होला। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ शाहवंशको राजा नै राष्ट्रिय एकताको प्रतीक हुन्छ। जस्तै तपाईँले भन्नुभयो 128 जात जाति नेपालमा बसोबास गर्छन्। त्यसलाई एक सूत्रमा बाँध्ने काम चाहिँ राजाहरूले नै गर्ने हो, शाहवंशीय राजाहरूले नै गर्ने हो। र श्री 5 ज्ञानेन्द्र सरकार चाहिँ शाहवंशको अन्तिम राजा अहिले पनि होइबक्सिन्छ
र उहाँ जतिको त्यागी र देशप्रेमी राजा सायद शाहवंशमै थिएनन् होला, जसले चाहिँ हाँसी हाँसी देश र जनताको लागि चाहिँ श्रीपेज राजगद्दी त्याग गर्नुभयो। फेरि उहाँलाई फेरि राजा बनाएर पुनर्स्थापित गर्न पाउनु नेपाली जनताको सौभाग्य पनि हुनेछ र नेपाली जनताको एउटा भविष्य निर्माण पनि हुनेछ। चैत्र 21 गते नारायण हिटी दरबार घेराउ गर्ने तपाईँले जुन घोषणा गर्नुभएको थियो त्यो दिन मैले तपाईँका अभिव्यक्ति हेर्दाखेरि तपाईँले हाम्रो राजतन्त्र फर्काउने अन्तिम लडाइँ हो, त्यसैले सबै जनताले अथवा भ्याए जतिका जनताले चाहिँ त्यहाँ उपस्थित हुनुपर्छ भन्नुभएको थियो। के साँच्चीकै देशमा अब राजतन्त्र फर्काउने अन्तिम लडाइँ लड्ने अवस्थामा पुगिसकेको हो सङ्गठन? होइन, यो राज संस्था नहुँदा चाहिँ आज 13 वर्ष भयो राजा हटेको। नेपाली जनताले यो गणतन्त्रको नाउँबाट धेरै नै दुःख पाए। जस्तै अहिले पनि एमसीसी जबरजस्ती रूपमा पास गरियो, जनताले भोट हालेर चाहिँ देशको लागि काम गरेर भनेर पठाए, तर यो अहिले चाहिँ ठुला दलका नेताहरूले चाहिँ डलर खाएर पास गरे। जनताको चाहिँ त्यहाँ कुनै कुरा सुनाइ भएको छैन। अहिले जनताको कुरा सुनाइ गर्ने, जनताले भनेको मान्ने त राजै रहेछन्। राजालाई जनताले छोड भने राजाले छोडिदिए होइन। त्यस कारणले चाहिँ अब हामीले अब अन्तिम लडाइँ गर्नुपर्छ। अब चाहिँ सधैँभरि यो गणतन्त्रको चाहिँ यो चाहिँ विभिन्न भ्रष्टाचार, दण्डहीनता, यी सारा कुराहरू सहेर यो गणतन्त्रका पिपासुहरूलाई हामीले कति पालेर बस्ने। अब राज संस्थाको पक्षमा जनताले अन्तिम सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ हामीले आह्वान गरेका छौँ। अब जनताले चाहिँ यो कुराहरूलाई चाहिँ बुझेर, जहाँसम्म लाग्छ अहिले हामीले फेसबुकै हेरौँ, चियापसलमा जाउँ, पब्लिक गाडीमा बसौँ, त्यहाँ जम्मैले चाहिँ 100वटा 1000वटा स्याल हुनुभन्दा बरु एउटै राजा ठिक छ भन्ने जनता पुगेका छन् नि त। त्यो मत दिने जनता चाहिँ सडकमा आइदियो भने त अन्तिम लडाइँ हुन्छ, अन्तिम सङ्घर्ष हुन्छ। त्यही सङ्घर्षले नेपालमा राज संस्था पुनर्स्थापना गर्छ र गणतान्त्रिक व्यवस्थाको अन्त्य हुन्छ। विगत 10 वर्षदेखि होइन, सानो चानचुने होइन, 10 वर्ष भनेको तपाईँले राजतन्त्र फर्काउनुपर्छ, देशमा राजाको शासन हुनुपर्छ भनेर चाहिँ गणतन्त्र विरुद्ध लडिराख्नु भएको छ। 10 वर्षमा चाहिँ सङ्गठनको उपलब्धि तपाईँले सरसर्ती हेर्दाखेरि हामीले राजतन्त्र फर्काउनका लागि गठन गरेको सङ्गठन र अहिले यही एजेन्डालाई बोकेर 11औँ वर्षमा प्रवेश गरिरहँदाखेरि के कस्ता उपलब्धि भए त? अनि उपलब्धि धेरै भयो हेर्नुहोस्, किनकि जनताले चाहिँ वर्षैपछि हामीलाई साथ दिँदै गएको छन्। वर्षैपछिको हाम्रो कार्यक्रम चाहिँ बृहत र ठुलो बन्दै गएको छ। अहिले चाहिँ तपाईँको चाहिँ जसरी राज संस्थाको पक्षमा एउटा जनमत बनाएको छ, पहिला मान्छेले चाहिँ राज संस्थाको पक्षमा राजा भनेर बोल्न पनि डराउँथे, किनकि त्यो बेला वाइसेल युथ फोर्सले आक्रमण गर्थ्यो होइन, राजाको पक्षमा भ्रम छरिएको थियो। तर अहिले यो समयमा जब हामीले चाहिँ साई युवा शक्तिको स्थापना गऱ्यौँ, नयाँ जेनेरेसन, जुन जेनेरेसन ग्याप भइसकेको थियो, नयाँ जेनेरेसनमा पनि राज संस्थाको महत्त्व, राजाहरूको महत्त्व हामीले बुझायौँ। त्यसको फलस्वरूप अहिले चाहिँ जस्तै अहिले राप्रपाकै अभियान हेर्नुहोस्, राजा चाहियो भनेर चाहिँ तमाम देशै चाहिँ राप्रपामा लाग्न खोजिरहेछ। भनेको चाहिँ राज संस्थाको पक्षमा मान्छेले परिवर्तन खोजिरहेछन्। अब राप्रपामा चाहिँ भोट हालौँ, राज संस्था फर्कौँ भन्नेमा जनता पुगिसकेका छन्। त्यो भनेको साई युवा शक्ति नेपालले पनि गरेको सङ्घर्षको उपलब्धि भयो। र रहेको कुरा चाहिँ अब तपाईँको चाहिँ राज संस्थाको पक्षमा निर्णय गर्न पर्ने अवस्था, जनताले ल गरौँ, ल चाहिँ चाहियो राजै चाहियो भन्ने जुन वातावरण बन्यो, त्यो आज साई युवा शक्ति नेपालले चाहिँ हिजो दिनरात एक गरेर चाहिँ रगत पसिना बगाएर गरेको सङ्घर्षको एक किसिमको माहौल तयार भएको छ। राजाको पक्षमा ठाउँ ठाउँमा बहस भएको छ, अन्तर्राष्ट्रिय बहस भएको छ। नयाँ पुस्ताले राजाको विषयमा चाहिँ बोल्न सकेका छन्, किनकि नत्र मान्छे चाहिँ राजा भन्ने एउटा इतिहास हो, अब आउँदैन भनेर चाहिँ पछि हट्थ्यो होला। तर अब नयाँ जेनेरेसनले नै राजा खोजिरहेछन्, त्यो हाम्रो चाहिँ ऐतिहासिक उपलब्धि हो। जस्तै तपाईँले रापरपाको कुरा निकालिहाल्नुभयो, म यो प्रश्न पनि तपाईँलाई सोध्नेवाला थिएँ। शाही युवा सङ्गठन पनि रापरपामा सामेल हुने अथवा रापरपामा विलय हुने अथवा रापरपासँग मिलेर चाहिँ अब राजतन्त्र फर्काउनका लागि सङ्घर्ष गर्ने भन्ने कुरा चर्चामा छ। यो चाहिँ कतिको सत्य हो, कतिको असत्य हो, के हो खास कुरो चाहिँ? अनि यो चाहिँ रापरपासँग चाहिँ हामी सहकार्य गर्ने, हामी रापरपासँग मिलेर चाहिँ चाँडोभन्दा चाँडो राज संस्था फर्काउने हाम्रो उद्देश्य हो। त्यो हिसाबले हामीले वार्ता समिति पनि बनायौँ। तर राप्रपाले चाहिँ अब हामीले मूल कुरा के गरेका छौँ भने, राप्रपाले चुनावी अभियानसँगै राज संस्था चाहिन्छ, गणतन्त्र मुर्दाबाद भनेर सडकको चाहिँ कार्यक्रम पनि सँगै लानु पर्यो। त्यो लगेको खण्डमा साई युवा शक्ति राप्रपासँग समाहित होला, मोर्चाबन्दी गरा, समायोजन होला होइन, त्यो गर्छौँ हामी। तर चाहिँ अब चुनावी अभियानमा मात्रै दौडिने अनि भोलि यही गणतन्त्रवादीको शपथ ग्रहण गर्ने, यसैबाट चाहिँ 2-4वटा सिट चाहिँ बटुल्ने र राज संस्था फर्काउने त गाउँ गाउँ जस्तो हुन्छ। त्यसैले चाहिँ सडक र चुनावी अभियानलाई सँगसँगै लाने हो भने साई युवा शक्ति नेपाल चाहिँ राप्रपासँग मिल्न तयार छ। भनेपछि बाहिरी हल्ला जस्तो तपाईँ बिना शर्त चाहिँ एउटा राजतन्त्र मात्र फर्काउने एजेन्डा लिएर चाहिँ रापरपामा जाँदै हुनुहुन्न, एउटा शर्तसहित रापरपाले पनि राजतन्त्रको मुद्दालाई पनि चुनावी रूपमा चाहिँ अगाडि बढाउनु पर्यो अथवा प्रचार प्रसारका रूपमा अगाडि बढाउनु पर्यो, त्यसपछि मात्रै रापरपामा समाहित हुन्छौँ भनेर बिल्कुल अब रापरपाको जो अहिले नेतृत्व गरिराख्नु भएको छ त्यो नेतृत्व तहसम्म आफ्नो माग राख्नु भएको छ। हामीले राखेका छौँ, लेटर प्याडमा हामीले लेखेर दिएका छौँ। र हामीले भन्न खोजेको के छ भने तपाईँको चाहिँ राज संस्थाको पक्षमा जनताले रिजल्ट खोजिरहेछन्।
राजा कहिले ल्याउने त राजा कहिले आउँछ नि त भन्ने क्वेसन मार्क हामीलाई बारम्बार आउँछ। अनि हामीले भन्ने गरेका छौँ राजा लिन कहिले जाने भनेर हामीले जनतालाई भनिरहेका छौँ, जनता आउनुहोस् राजा लिन जाउँ, तपाईँ हाम्रो सम्पत्ति हो। राजा भने पशुपति खड्काको मात्रै प्याओ होइन, राजा भने साई युवा शक्ति नेपालको मात्रै प्याओ होइन, राजा भनेको राप्रपाको मात्रै प्याओ पनि होइन। राजा भने समग्र नेपाली जनता र चाहिँ राष्ट्रको चाहिँ साझा संस्था हो, राष्ट्रिय एकताको प्रतीक हो। त्यसलाई फर्काउनको लागि सबैजना मिलेर एक ढिक्का भएर जानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र अहिलेको यो चाहिँ परिस्थितिमा जनताले चाहिँ आज भोलि देश युक्रेन जस्तो हुने हो कि, जसरी अहिले चाहिँ रसियाले चाहिँ युक्रेनमा आक्रमण गरिरहेको छ, भोलि एमसिसीको कारणले भोलि नेपाललाई चाइनाले आक्रमण गर्ने हो कि भन्ने एउटा डर नेपाली जनतामा पैदा भएको छ। त्यो किन भयो भन्दा चाहिँ अहिलेको चाहिँ व्यवस्थापनका मतियारहरूले चाहिँ कूटनीतिक ब्यालेन्स गर्न नसकेका कारणले राज संस्था भइदियो भने भोलि राष्ट्रियता बलियो हुन्छ, भोलि विदेशीलाई पनि ब्यालेन्समा राज संस्थाले राखेको एउटा ठुलो लामो अनुभव छ। त्यस कारणले चाहिँ राज संस्थाको पक्षमा जनताले चाहिँ परिवर्तन खोजेका छन्, तर राप्रपाले त्यसलाई सडक सङ्घर्षको रूपमा, जस्तै व्यवस्था उल्टाउने कार्यक्रममा पनि राप्रपा लागेको खण्डमा चाहिँ साई युवा शक्ति नेपाल चाहिँ राप्रपासँग हातेमालो गर्न तयार छ भनेर हामीले भने हौँ, तर हामी गइसकेको अवस्था छैन। जस्तै विरोध पनि हुने गर्छ नि, तपाईँले पक्कै पनि राजतन्त्र फर्काउनुपर्छ भन्ने चाहिँ एक किसिमको जमात छ भने होइन, गणतन्त्र ठिक छ, पहिला हामीले निरङ्कुश राजाको शासन पनि भोगेका हौँ, राजालाई अब एक किसिम राजतन्त्रलाई अथवा राजगद्दीबाट राजालाई हटाएर देशमा सङ्घीय गणतन्त्र ल्याइसकेपछि अब चाहिँ राजालाई फर्काउनु हुँदैन, गणतन्त्रै ठिक छ भनेर तपाईँहरू जस्तै राजतन्त्र फर्काउनका लागि लाग्नुभएको सङ्गठनहरूको अथवा पार्टीको केही हदसम्म विरोध पनि हुने गरेको छ नि, यसमा चाहिँ के भन्नुहुन्छ? अनि यो त चाहिँ हामीले यो विरोध उनीहरूले गर्न खोजेको आक्रमण हामीले सहेर त्यो समय पार गरिसकेँ मैले, किनकि चाहिँ गणतन्त्रको चाहिँ व्यवस्थामा बसेर खाइपाइ आएका पक्षपोषण गर्ने मान्छेहरू छन्, पार्टीका कार्यकर्ताहरू छन् जसले चाहिँ जनतामा भ्रम छरिरहेछन्। गणतान्त्रिक व्यवस्था चाहिँ ठिक छैन भन्ने कुरा त्यो गणतन्त्रको पक्षपोषण गर्ने मान्छेलाई पनि अहिले चाहिँ साबित भइसकेको अवस्था छ। त्यस कारणले अब अहिले चाहिँ हामीलाई कसैले विरोध गरे पनि, कसैले चाहिँ अब त्यो विरोध गर्ने मान्छेलाई पनि राज संस्थाको पक्षमा राजै यो देशको राष्ट्रिय एकताको प्रतीक हो, राजा चाहिन्छ भन्ने पक्षमा हामीले धेरै मोटिभेसन पनि गरिसकेका छौँ। त्यस कारणले अब त्यो विरोधले त कुनै अर्थ राख्दैन अहिले, किनकि तमाम नेपाली जनता राज संस्थाको पक्षमा उर्लिसकेको अवस्था छ। अब राज संस्थाको पक्षमा जनताले निर्णय गर्नु पऱ्यो। पार्टीबाट हेर्ने हो भने अब गणतन्त्र स्वीकार गरेका चाहिँ गणतन्त्र ल्याउने माओवादी, त्यसलाई चाहिँ त्यो गणतन्त्रमा चाहिँ सँगसँगै पहिला गएका कङ्ग्रेस एमाले होइन, जसले आफ्नो एजेन्डा छोडेर पहिला गए, अब पटक पटक नेपाली जनताले त्यही पार्टीलाई ठुलो सानो बनाउँदै अगाडि सारे, नेपाली जनताले केही पनि पाएन। नेपाली जनताले पाए के त उही करको भारी, यिनलाई त्यो कर तिरेर पाल्न पर्ने, यिनको चाहिँ सपनाहरू साकार गर्नुपर्ने, यिनका छोरा नातिलाई अमेरिका पठाइदिनु पर्ने, त्यो बाहेक गणतान्त्रिक व्यवस्थाबाट नेपाली जनताले पाए के त? केही पनि पाएन। आए देशै रहला कि नरहला भन्ने अवस्थामा पुग्यो। त्यस कारणले चाहिँ यी सबै कुराहरूबाट चाहिँ हामी एकदम भाव विभोर छौँ र राज संस्थाको पक्षमा जनताले चाहिँ चाँडोभन्दा चाँडो निर्णय गर्न सकेनन् भने देश एउटा ठुलो दुर्घटनातिर अगाडि बढिसकेको छ। त्यसमा यो देशलाई सम्हाल्न चाहिँ राजै चाहियो, ज्ञानेन्द्र सरकार चाहियो। निर्मल निवासमा बसेको नागरिक भएको राजालाई चाहिँ श्री 5कै हैसियतमा फर्काएर राजा जनता एक भएर देश बचाउँ भन्ने हाम्रो अभियान हो। जस्तै तपाईँले भने जस्तै पक्कै पनि अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रहँदा पनि समस्या पक्कै पनि छन्। जो धनी थिए उनीहरू झन्झन धनी हुँदै गएका छन्, गरिबीको रेखामुनि रहेकाहरूलाई माथि उकास्नै सकिएको छैन। अब तर गणतन्त्र हटाएर राजतन्त्र आउने बित्तिकै एकजना राजाले अथवा राजतन्त्र फर्कियो भने सबै जनताका दुःख पीर हराउँछन् अथवा सोचे जस्तो नेपाल बन्छ, समृद्ध नेपाल बन्छ भन्ने चाहिँ के छ त? त्यस्तो अगाडिको एजेन्डा अथवा त्यस्तो महत्त्वपूर्ण एउटा के छ र त्यसको अर्थ के छ? राजतन्त्रले चाहिँ कसरी? होइन, राज संस्थाको अर्थ चाहिँ तपाईँको के छ भने सबभन्दा ठुलो कुरा हामी नेपाली भएर हामीले पुस्तौँ पुस्तासँग हाम्रो छोरा नातिहरूलाई नेपाली बनाउन पाउँछौँ। राज संस्था भइदियो भने चाहिँ, राज संस्था फर्कियो भने चाहिँ राष्ट्रियता बलियो हुन्छ, जुन चिज चाहिँ हामीले चाहिँ किनेर पाइँदैन। जस्तै अहिले तपाईँको चाहिँ युक्रेनमा भएका चाहिँ सम्पन्नशाली व्यक्तिहरू आज त्यो राष्ट्र नहुने सङ्कटमा चाहिँ पुगेको छ। त्यो बेला चाहिँ अब म युक्रेनी भनेर बस्ने अवस्था छैन, त्यहाँ उनीहरूको त्यो सम्पत्ति केही कामै छैन। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो यो मातृभूमि हो। मातृभूमि, यो माटोको रक्षा राज संस्थाले गर्छ भन्ने विश्वास हामीलाई छ। त्यस कारणले राज संस्था फर्क्यो भने हामी नेपाली भएर बाँच्न पाउने अवस्था बन्छ। र रहेको विकासको कुरा, भोलि आर्थिक रूपान्तरणका कुरा होइन, आर्थिक उन्नतिका कुरा, यो समयअनुसार हुँदै जाने कुरा हो। र चाहिँ राज संस्थाले चाहिँ कुनै पनि कुरामा छेकेको अवस्था पनि छैन। राज संस्था चाहिँ राष्ट्रियता चाहिँ बचाउन, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको लागि, राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्नको लागि र नेपालीको चाहिँ एउटा भविष्य निर्माणको लागि राज संस्थाको आवश्यकता अपरिहार्य भइसकेको अवस्था छ। त्यस कारणले चाहिँ अब हेर्नुहोस्, तपाईँको चाहिँ अलिक गणतन्त्रले के गर्यो भन्ने कुरा त त्यो हिसाबै गर्ने हो भने त यहाँ तपाईँसँग मेरो 4 घन्टा जति चाहिँ इन्टरभ्यू होला। अब गणतन्त्र चाहिँ मरिसकेको अवस्थामा छ, यसको दाह संस्कार नेपाली जनताले गर्नुपर्छ।
अब हाम्रो देशका अहिलेका जुन शीर्ष तहमा रहेका नेताहरू छन् उहाँहरूले चाहिँ जो राजतन्त्रको विरुद्धमा हुनुहुन्छ अथवा जसले चाहिँ गणतन्त्र ठिक छ भन्ने पक्षमा हुनुहुन्छ उहाँहरूको तपाईँले पनि सुन्नुभएको होला उहाँहरूको बोली अथवा भाषण चाहिँ के हुन्छ भने राजतन्त्र फर्काउने एजेन्डा आयो अथवा विषय आयो भने प्रतिगामी शक्तिहरू चाहिँ राजतन्त्रको एजेन्डा लिएर सल्बलाउन थाले भन्ने आरोप चाहिँ धेरै लाग्ने गर्छन्। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? प्रतिगामी त को अग्रगामी भन्ने कुरा त त्यो चाहिँ समय र जनताले बुझिसकेका छन्। गणतन्त्रवादी चाहिँ प्रतिगामी रहेछन्, राज संस्था चाहिँ अग्रगामी रहेछ। किनकि राज संस्थाले दूरदर्शी हिसाबले चाहिँ देशको निर्माण गरेको थियो, देशको विकास गरेको थियो, अनि जनताको चाहिँ एउटा चाहिँ राष्ट्रियतालाई जोगाएको थियो नि त। अब प्रतिगामी भने त जसले आफूलाई कमाउँछ, आफै खान्छ, आफै रमाउँछ, देश र जनताको मतलब छैन होइन, विदेशीहरूको चाहिँ तलुवा चाड्छ, त्यस्तो मान्छे पो प्रतिगामी भयो त। अब उनीहरूले त्यो कुरा गर्छन् किनकि गणतन्त्र चाहिँ टिकिरह्यो भने अझै लुट्न पाइन्छ, जनतालाई खान पाइन्छ भन्ने हिसाबले प्रतिगामी भन्लान् होइन। तर अब यी भने चाहिँ छेपारो जस्तो हुन्। नेपालमा भएका कङ्ग्रेस, एमाले, माओवादी त पछि शक्तिमा आयो, तर कङ्ग्रेस एमाले हिजो राज संस्था स्वीकार गरेकै हो नि। हिजो राज संस्था हुँदाखेरि प्रधानमन्त्री नै खाए यिनीहरूका पार्टीहरूले, त्यो बेला राज संस्था ठिक। अब राज संस्थालाई यिनले विभिन्न जाल झेलबाट हटाए अनि अब अहिले गणतन्त्रमा छन् यिनीहरू। मन्त्री प्रधानमन्त्री पाउनको लागि चाहिँ अनि राज संस्थामा चाहिँ बोलेका मान्छेलाई प्रतिगामी भन्ने, गणतन्त्रको हामी नै हो प्रमुख भन्ने, त्यसरी जनतामा भ्रम छरिरहेछन्। यिनीहरू भने छेपाराको रङ फेरे जस्तो भोलि राज संस्थाको पछिमा एउटा ठुलो माहौल बन्यो भने यी जम्मै राजावादी भएर हाम्रो पछि लाग्छन्। हेर्नुहोस्, अब तपाईँहरूले ज्ञानेन्द्र शाहलाई नै राजाको रूपमा फर्काउँछौँ भन्दाखेरि अथवा हाम्रो देशका पूर्व प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूको चाहिँ प्रश्न चाहिँ के हुन्छ भने अथवा राजा फर्काउने भनेर ज्ञानेन्द्र शाहलाई चाहिँ के चुनौती हुन्छ भने प्रत्यक्ष रूपमा जनताको माझमा आउनुहोस् अथवा निर्वाचनमा गएर चाहिँ राजतन्त्र फर्काउन सक्नुहुन्छ कि सक्नु हुँदैन भनेर चाहिँ चुनौती आउने गर्छ। यो चुनौतीलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? यो सम्भव छ कि छैन? यो त चाहिँ आफ्नो हैसियत बिर्सेर बोलेको चुनौती हो। उनीहरूले राजा भने चाहिँ राजा भएर श्रीपेद लगाइसकेपछि एउटा चाहिँ देशकै चाहिँ एउटा शासन सम्हालेको व्यक्ति चुनावमा आउने त कुरै हुँदैन। त्यो जनतामा छरिएको भ्रम क्या, गणतन्त्र टिकाउन छरिएको भ्रम। अब राजाले चाहिँ पार्टी खोलेर जाने कुरो पनि भएन। राजाले चाहिँ अहिलेसम्म जनतालाई किताकाट गरेको अवस्था पनि छैन। त्यसरी किताकाट गरेको थियो भने त राजाले चाहिँ अहिले 13 वर्षमा चाहिँ राजाकै पार्टी खडा गरेर ठुलो हुन्थ्यो होला, राजाकै पार्टीको बहुमत हुन्थ्यो होला, राजाकै पार्टीको सरकार बन्थ्यो होला, तर त्यसले देशमा शान्ति आउँथेन। त्यसैले राजाले चाहिँ कुनै पनि पार्टी, कुनै पनि संसद र कुनै पनि चुनावी अभ्यासमा राजा जाने कुरै हुँदैन। जनतामा चाहिँ त्यो कुरा गरिदिएपछि त हो नि, यिनले भनेको कुरा ठिक हो नि त भन्ने हिसाबले जनताले चाहिँ त्यो राज संस्थाको पक्षमा सोच्न नपाओस् भन्ने हिसाबले बोल्यो भने यिनले त्यो कुरामा असत्यता छ। केपी ओली आफैले नेपालमा चाहिँ गणतन्त्र आउनु भनेको ठेलगाडा चढेर अमेरिका गए जस्तो हो भनेर आफैले बोल्नु भएको छ। उहाँको अभिव्यक्ति अहिले पनि तपाईँको कान्तिपुर टिभीमा सुरक्षित छ। त्यो चिज त सम्भव भएर आयो भने आज यत्रो तमाम करोडौँ नेपाली जनताले चाहिँ राज संस्था चाहियो भनिरहेको छन्, त्यो चिज चाहिँ किन सम्भव हुँदैन? राज संस्थाको पक्षमा हिजो राज संस्थाले बनाएको नेपाल हो यो। त्यो राज संस्था फेरि पुनर्स्थापित नेपाली जनताले गर्नेछन्, त्यो गर्छन् भन्ने विश्वास पनि छ र राज संस्था आउने चाहिँ कुरामा चाहिँ हामी 100% विश्वस्त छौँ। जस्तै राजतन्त्र फर्काउँछौँ भनिरहँदैखेरि एउटा अर्को प्रश्न पनि के खडा हुन्छ भने एउटा एक किसिमको सङ्घर्षबाट हटेको राजतन्त्र, मुलुक अहिले सङ्घीयतामा गएर पनि कार्यान्वयन भइसकेको लामो समय भइसक्यो, गणतन्त्र ठिक रहेछ भन्ने माहौल पनि एकतर्फ बनिसकेको छ भने अर्कोतर्फ चाहिँ होइन राजतन्त्र नै ठिक थियो भन्ने अवस्था पनि छ। यो सबैको बिचबाट अथवा सम्मिश्रणबाट निस्किँदाखेरि चाहिँ राजतन्त्र फर्काउन कतिको सम्भव छ भन्ने चाहिँ प्रश्न अथवा तपाईँको अगाडि पनि पक्कै पनि खडा भएको होला। हाम्रो अगाडि चाहिँ यो प्रश्न खडा हुँदाखेरि चाहिँ तपाईँले यसको जवाब कसरी दिनुहुन्छ? राजतन्त्र फर्किन सम्भव छ त? अब मुलुक यति अगाडि राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा धेरै अगाडि बढिसकेको अवस्था छ नि त। अनि यस्तो छ, मैले अघि पनि भने तपाईँलाई राज संस्थाको पक्षमा कुनै पनि जनताले भोट हालेर हटाएको होइन। राज संस्थाको पक्षमा भ्रम छरियो, विदेशीको चलखेल भयो, 12 बुद्धि समझदारी भयो र चाहिँ विदेशीको चाहिँ दलाल भएर यी पार्टीहरूले नेपालको राज संस्थाको पक्षमा चाहिँ गलत निर्णय गरे। राजाले चाहिँ अब जनताको चाहना पनि यही छ, भोलि चाहिँ जनता दलीय सिस्टमबाट अगाडि बढ्न चाहन्छन् होइन, हामी नै बाधक हो भने ठिक छ म हटिदिन्छु भनेर राजा स्वेच्छाले चाहिँ हटेको अवस्था हो नि त। राजालाई नेपाली जनताले भोट हालेर अब देशमा राज संस्था चाहिँदैन भनेर कुनै मात्रै मत दिएर हटाएको त होइन। त्यस अर्थमा चाहिँ नेपालको पक्षमा चाहिँ नेपालको हकमा अन्य देशमा चाहिँ हेर्नुहोस्, हिजो बेलायतमा पनि राज संस्था फर्क्यो, कैसिया राज संस्था होइन, युरोपको हरेक कन्ट्रीमा चाहिँ राज संस्था फर्केको इतिहासहरू छ। तर नेपालमा चाहिँ त्यहाँभन्दा अझै चाँडो राज संस्था पुनर्स्थापित हुन्छ, किनकि जनताको अभिमत बिना
जनता आफै चाहिँ नागरिक भएर बसेको र जनतालाई नसोधिकन ल्याइएको गणतन्त्र र जनतालाई नसोधिकन फालिएको राज संस्था। त्यसकारणले चाहिँ चुनौती अवसर भन्दा पनि जनताको बाध्यात्मक परिस्थिति हो राज संस्था फर्काउनु। कि नेपाली भएर बाँच्न पर्यो, नेपाली भएर बाँच्नको लागि कि राज संस्था फर्काउनु पर्यो, होइन भने यिनले जे गर्छन् त्यो स्वीकार गर्ने, भोलि चाहिँ कुनै एउटा चाहिँ देशको चाहिँ एउटा चाहिँ शरणार्थी बनाएर राखे पनि स्वीकार गर्ने भनेर चाहिँ कि यिनको पछाडि लाग्नु पर्यो। तर कुनै पनि नेपालीलाई चाहिँ विदेशीको गुलाम हुन त स्वीकार्य छैन। त्यो राज संस्थाले चाहिँ हामी नेपालीलाई चाहिँ विश्वको इतिहासमा स्वतन्त्र नागरिक त बनायो नि त। तर अहिले हामी स्वतन्त्र भए पनि कहिले एमसीसीको कानुनले नेपालको कानुन हानी, कहिले चाहिँ चाइनाको कानुनले हानी, कहिले भारतले चाहिँ त्यस्तै दबाब दिने, यी सबै कुराको चपेटामा अब नेपाली चाहिँ परिरहन चाहँदैनन्। बरु राजाको चाहिँ रैती भएर नेपाली जनता बस्न तयार छन्। तर अब यो विदेशीको दलालहरू चलेको पार्टीको कार्यकर्ता भएर अब नेपाली जनता बस्नुहुन्न। नेपाली जनताले होस खोल्नुपर्छ र राज संस्थाको पक्षमा निर्णायक सङ्घर्ष गरेर नेपाली जनता चाहिँ सडकमा आउनुपर्छ। हामीले त्यसकारणले 21 गते आउनुहोस्, 2 घण्टा समय दिएर आउनुहोस्, व्यापार गरौँला, जागिर खाउँला, सब काम छोड्नुहोस्, 2 घण्टाको लागि राष्ट्रिय झन्डा बोकेर राज संस्था फर्काउन आउनुहोस् भन्नु म आग्रह गर्न चाहन्छु। अहिले अब पछिल्लो समय तपाईँलाई थाहा छँदैछ देशमा फेरि चुनावको सरगर्मी सुरु भइसकेको छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा गरिसकिएको अवस्था छ। वैशाख 30 भन्दा अगाडि नै राजतन्त्र फर्किन्छ कि समय लाग्छ? अनि यो चुनावले त कुनै मायने राख्दैन, किनकि नेपाली जनताले चुनाव चाहेकै छैनन्। विदेशीले दिएको पैसा यिनले त काम गरेर देखाउनु पऱ्यो नि त। त्यो पैसा मिलेर भागभण्डा, दलीय भागभण्डा गरेर खाने पनि, निर्वाचन गरा जस्तो पनि गर्ने, अलिअलि पार्टीको कार्यकर्तालाई बाँडिदिने, यो चुनावको त्यति हो। यो चुनावबाट नेपाली जनताले चाहिँ वडा अध्यक्ष फेर्ने, मेयर फेर्ने, संसद फेर्ने नेपाली जनताको चाहना होइन। नेपाली जनताको एउटै मात्रै चाहना हो, यो स्यालहरूको व्यवस्था फेर्नु पर्यो, राजा फर्काउनु पर्यो। नेपाली जनताको चाहना व्यवस्था फेर्ने छ। नेपाली जनताले व्यवस्था फेर्न चाहिरहेछन्, व्यवस्थाको विकल्प खोजिरहेछन्, त्यसको विकल्पको रूपमा राज संस्था खोजिरहेछन्। त्यस कारणले यो चुनाव भए पनि नभए पनि हाम्रो सङ्घर्ष जारी छ। हामी राज संस्था सडकबाट स्थापित गर्नुपर्छ, शान्तिपूर्ण आन्दोलनबाट स्थापित गर्नुपर्छ। तपाईँको चाहिँ हेर्नुहोस् 10औं लाख नेपाली जनता सडकमा आउने हो भने तपाईँको शान्तिपूर्ण ढङ्गबाट नेपालमा राज संस्था सम्मानसहित फर्किन्छ। भनेपछि चैत्र 21 गतेको कार्यक्रम तपाईँ एकदमै व्यापक रूपमा आयोजना गर्ने तर्खरमा हुनुहुन्छ? होइन, हामीले आयोजना गरेका छौँ। जनताले यसलाई महत्त्वका साथ बुझ्नु पर्यो, जनता चाहिँ कार्यक्रममा आइदिनु पर्यो। अब किनकि त्यो हामीले साई युवा शक्तिको स्वार्थको लागि, मेरो स्वार्थको लागि हामीले राज संस्थाको कुरा गरिरहेको छैनौँ। तमाम 3 करोड नेपाली जनताको चाहिँ एउटा चाहिँ भविष्यको लागि, 3 करोड नेपाली जनताको स्वार्थको लागि, राष्ट्रिय स्वार्थको लागि राज संस्थाको कुरा गरेका छौँ। राज संस्था सबै नेपाली जनताको साझा संस्था हो, हाम्रो प्या होइन। राज संस्था फर्काएर म मन्त्री भएर प्रधानमन्त्री भएर हिँडिहाल्ने पनि होइन। राज संस्था भइदियो भने हामी सबै नेपाली हुन पाउँछौँ। आफ्नो परिचय कायम गर्नको लागि पनि राज संस्था अविलम्ब चाँडोभन्दा चाँडो पुनर्स्थापना गरौँ भन्न चाहन्छु। र जनताले चाहिँ यसलाई चाहिँ हल्का रूपमा नलिन म अनुरोध पनि गर्न चाहन्छु। यो कराइरहन्छ, अब यो कार्यक्रम अलिअलि गर्छ, थोरै मान्छे ल्याउँछ, के नै गर्ला र भन्ने हिसाबले होइन कि यो हाम्रो कार्यक्रम हो, मेरो कार्यक्रम हो, राज संस्था मेरो हो। हरेक नेपाली जनताले चाहिँ जसले अहिले फेसबुकमा लेख्नु भएको छ, अब विभिन्न चाहिँ सेलिब्रिटीले पनि लेख्नु भएको छ, जनताले पनि लेख्नु भएको छ, राजाको फोटो आयो भने त्यहाँ हजारौँ लाखौँ लाइक आउँछ। अहिले त्यो लाइक गर्ने अमला, लाइक गर्ने मान्छेको एक पाइला राज संस्था फर्काउनु सडकमा पर्यो भने हामी चाहिँ राज संस्थाको पक्षमा चाँडोभन्दा चाँडो रिजल्ट दिन सक्छौँ। देशको यति धेरै होइन, एउटा राष्ट्रको संवेदनशील अथवा एकदमै चेतनशील भएर व्यवस्थापन परिवर्तन गर्नु भनेको त पक्कै पनि चान्चुने चिज होइन। एकदमै संवेदनशील चिज परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यमा अथवा लक्ष्यमा तपाईँ लम्किरहँदाखेरि जसलाई राजा बनाएर अथवा जो पहिला पूर्व राजा हुनुहुन्छ ज्ञानेन्द्र शाहलाई नै फेरि राजा बनाएर फर्काउने एजेन्डा बोकेर हिँडिरहँदाखेरि पक्कै पनि पूर्व राजासँग पनि तपाईँको कुराकानी हुन्छ होला अथवा भेटघाट हुन्छ होला। उहाँ चाहिँ फेरि राजतन्त्र देशमा ल्याउन अथवा फेरि राजा बन्न तयार हुनुहुन्छ कि हुनुहुन्न, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ उहाँले नै जनताले राजतन्त्रलाई हटाउन खोजे अथवा मैले जनताको निर्णयलाई नै सर्वोपरि मानेर मैले राज्य सत्ता त्याग्नुपर्छ भनेर उहाँ त्यो राज्य त्यागेर अथवा त्यसको जिम्मेवारी त्यागेर पन्छिनु भएको मान्छे फेरि राजतन्त्र फर्क्यो भने राजा बन्न तयार हुनुहुन्छ त? अब त्यो 63 को आन्दोलनमा अलिकति मैले तपाईँलाई फर्काएँ। 63 को आन्दोलनको म्यान्डेट के थियो भन्दाखेरि चाहिँ नेपालमा राजा हटाउनु थिएन। 63 को आन्दोलनको म्यान्डेट भनेको चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने मात्रै थियो। त्यो राजाले संसद डिजल्भ गरेका थिए, त्यो संसद पुनर्स्थापना हुनु पऱ्यो भन्ने मात्रै थियो। 63 को आन्दोलनले हामीले वैश्विक 63 को आन्दोलनले राजा फाल्यौँ, सामन्ती राजा फाल्यौँ, हामीले गणतन्त्र ल्यायौँ, हामीले लोकतन्त्र ल्यायौँ भन्ने यी चाहिँ गणतन्त्रका मतियारहरूले भ्रम छ अरे। नेपालमा वैश्विक 63 को आन्दोलनले राजा हटेकै होइन। यदि वैश्विक 63 को आन्दोलनले राजा हट्या थियो भने
63मा 2063 साल वैशाख 11 गते राजासँग चाहिँ जुन एउटा चाहिँ सम्झौता भएर आन्दोलन रोकियो, त्यसपछि राजाले नारायणी छोडेको 2065 साल असार 1 गते राजाले दरबार छोडे। 2 वर्षसम्म राजै बनाएर किन पाले त? 63 को आन्दोलनले यदि चाहिँ राजा हटाएको थियो भने त त्यहाँ जनविद्रोह हुन्थ्यो होला, राजाले दरबार छोडेर भाग्नु पर्थ्यो होला, एक दिन पनि दरबारमा राजाले बस्ने चाहिँ अवस्था बन्थेन होला नि त। त्यसकारणले चाहिँ जनतामा यस्तो भरम छरिएको छ कि 62 को आन्दोलनको जनमतले राजसत्ता फालेको होइन, तर विदेशीको चलखेल भयो। भोलि राजाले पनि त्यो दरबारमा जबरजस्ती बस्दाखेरि भोलि आफ्नै जनतासँग लड्न पर्ने भयो, भोलि सेना खटाउनु पर्ला, भोलि त्यहाँ आफ्नै जनताहरू मर्छन् भन्ने हिसाबले चाहिँ राजाले चाहिँ ल ठिक छ, अहिलेको परिस्थितिमा म नागरिक भएर बस्छु, मेरो जनतालाई सुख दियाओ, देशमा शान्ति ल्याओ, म नागरिक भएर बसेँ है भनेर राजा त्यसरी हट्यो नि त। भनेपछि राजा चाहिँ जनताले हटाएको होइन, राजा चाहिँ जनताको निर्णयअनुसार चल्न तयार छन्। श्री 5 ज्ञानेन्द्र सरकारको बारम्बारको अभिव्यक्ति के छ भने जनताले बोलाएको खण्डमा, जनताले अब होइन ज्ञानेन्द्र सरकार चाहियो भनेर निर्मल निवासमा चाहिँ लिन गएको खण्डमा राजा चाहिँ जनतासँग मिलेर जनताको चाहनाअनुसार फेरि चाहिँ राजगद्दीमा बसेर देश सम्हाल्न श्री 5 ज्ञानेन्द्र सरकार तयार हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब जुन चैत्र 21 गतेको कार्यक्रम गर्दै हुनुहुन्छ निकै महत्त्वपूर्ण पनि छ। यो कार्यक्रमपछि चाहिँ सङ्गठनका योजनाहरू के छन्, कसरी अगाडि बढ्छ, राजतन्त्रकै मुद्दालाई लिएर चाहिँ अझ व्यापक भएर अझ सशक्त भएर चाहिँ कसरी अगाडि बढ्छ त? अनि 21 गतेको कार्यक्रम हामीले अघिल्लो वर्ष पनि हामीले नारायणीमै आएर गरेका थियौँ, राम्रो थियो, जनताले साथ दिएका थिए। त्यसपछि हामीले विभिन्न कार्यक्रमहरू गरि पनि रहेछौँ। अब हामीले चाहिँ यो चुनावी भ्रममा नेपाली जनता परेका कारणले चाहिँ गणतन्त्रको विरोध सभा भनेर अब हामी हरेक चुनावी क्षेत्रमा 21 गते पछाडि गर्छौँ। तर 21 गते चाहिँ ऐतिहासिक चाहिँ साथ समर्थन नेपाली जनताको भयो भने अब म यो पार्टी त्यो पार्टी भन्ने कुरा बिर्सेर, म एमाले कांग्रेस माओवादी भन्ने कुरा बिर्सेर चाहिँ राष्ट्रिय झन्डा बोकेर मेरो देश मेरो झन्डा मेरो राजा भनेर जनता आइदिनु भयो भने त्यस पछाडि चाहिँ जनताको उपस्थिति अनुसारको अर्को कार्यक्रम हामी निर्णय गर्छौँ। जनताले होइन चाँडोभन्दा चाँडो राजसत्ता फर्काउनुपर्छ भनेर भोलि व्यापक रूपमा मान्छे आइदिने, भोलि पनि चाहिँ सङ्घर्ष गरौँला, पर्सि पनि गरौँला, सङ्घर्षैबाट स्थापित गरौँला, राजा नफर्काएसँग सडकबाट घर नजाउँला, तर जनताले साथ दिनु पऱ्यो। अब त्यसकारणले चाहिँ अब यो अवस्थाको निर्माण चाहिँ जनताले गरिदिनु पऱ्यो। हामीले त भनिरहेछौँ, गरिरहेछौँ, बोलिरहेछौँ, जाउँ आजै जाउँ राजा लिन जाउँ, भोलि जाउँ पर्सि जाउँ भनिरहेछौँ होइन। त्यस पछाडि पनि शाही युवा शक्ति नेपालको सडक सङ्घर्षका कार्यक्रमहरू, राजसंस्था फर्काउने अभियानहरू, विभिन्न स्वरूपका कार्यक्रमहरू हामी तय गर्छौँ र राजसंस्था नफर्काएसँग हामी सास छोड्दैनौँ। हुन्छ, निकै व्यस्तताका बावजुद हाम्रो स्टुडियोसम्म आएर तपाईँको जुन राजतन्त्र फर्काउने एजेन्डा छ र 21 गतेको जुन तपाईँले नारायणहिटी घेर्ने कार्यक्रम गर्दै हुनुहुन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि धन्यवाद महत्त्वपूर्ण संवादको लागि। दर्शकबिन, कार्यक्रम TNT बहसका लागि निर्धारित समय सकिएको छ। हामी अर्को कार्यक्रमका साथ फेरि उपस्थित हुनेछौँ। आजलाई भने म सपना सिंह बिदा चाहन्छु। नमस्कार।